सीधा कुरा। मेगाहर्स काठमाडौँ पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्स मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्स पोखरा लगायत देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको सिधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.com बाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। हामी यो बसाइमा समग्रतामा राष्ट्रिय जीवनसँग जोडिएका महत्त्वपूर्ण विषयमा केन्द्रित रहन्छौँ र विशेष गरी राजनीति हाम्रो यो बसाइको मुख्य विषयवस्तु बन्ने गरेको छ। तर नेपालको पछिल्लो राष्ट्रिय राजनीतिलाई नजिकबाट हेर्ने हो भने राजनीति कति पनि बहस गर्न योग्य कोर्सबाट अगाडि बढिराखेको छैन। राजनीतिले इमान गुमाएको छ, राजनीतिले नैतिकता गुमाएको छ, राजनीतिले सिद्धान्त गुमाएको छ र राजनीतिले जनताप्रतिको आस्था गुमाएको छ र राजनीति तलाउ यति धेरै फोहोरको डङ्गुरले भरिएको छ कि यसलाई सफा गर्न अरू कैयन वर्ष खर्च गर्नुपर्ने अवस्था आएको छ। तथापि हामी भन्न सक्छौँ हामीले संविधान बनाएका छौँ, विश्वको उत्कृष्ट संविधान। हामी भन्न सक्छौँ हामी सङ्घीयतामा गइसकेका छौँ, हामी विकेन्द्रित राज्य पद्धतिमा गइसकेका छौँ, हामी गणतन्त्रमा गइसकेका छौँ, मुलुक धर्मनिरपेक्ष भइसकेको छ भन्न सकिन्छ। तर व्यवहार त यी सबै कुराहरू लागू हुन नसक्दा गिजोलिएको राजनीतिक प्रश्न छरपष्ट विषयहरू छन्। नागरिकताको विषय छ, संविधानको विषय छ, संविधानवादको विषय छ, शक्ति पृथकीकरणको सन्दर्भमा हामी कुरा उठाउन सक्छौँ, कानुनी शासन अथवा राजनीतिक इमान जमानका कुराहरू पनि छन्, राष्ट्रपति र सरकार बीचको संवैधानिक सम्बन्धका कुरा छन्, वैदेशिक चासो र भूमिकाका कुरा छन्। तर यी सबै गएर जोडिन्छ राजनीतिसँग। आज हामी समग्रतामा यी सबै विषयलाई राजनीतिसँग जोडेर केलाउँदैछौँ। हामीसँग संवादका लागि राजनीति शास्त्री सह प्राध्यापक दीपक गजुरेल रहनु भएको छ। दीपक गजुरेलज्यू, स्वागत छ यहाँलाई सिधा कुरामा। धन्यवाद। मैले सम्झे अनुसार तपाईँसँग 77 साल असार 19 गते शुक्रबार रेडियोमा संवाद गरेको थिएँ। त्यो बिचमा दृश्य संवादहरू धेरै भए, तर रेडियोको संवादकै सन्दर्भबाट अगाडि बढ्दाखेरि हामी त्यो बिन्दुबाट आजका बिन्दुसम्म आउँदाखेरि राजनीतिक शुद्धिकरणको प्रश्न अथवा संवैधानिक शुद्धिकरणको प्रश्नमा केही सकारात्मक सूचकका साथ अगाडि बढिराखेका छौँ कि अरू गिरिराखेको छ हाम्रो साख? कृष्णजी, तपाईँको स्वर अलि राम्रोसँग बुझिएन, साह्रै मधुरो आयो। हजुर हजुर, बुझिया छ, सुनिराखिएको छ। समग्रतामा हामी अहिले कुन कोर्समा छौँ, हाम्रो राजनीति कुन कोर्सबाट अगाडि बढिराखेको छ भन्ने नि हो आशय। प्रश्न बुझेँ मैले, धन्यवाद। तपाईँले सोध्नु भएको प्रश्नमा एउटा आशा देखेँ मैले, देशमा सुधार हुँदै गएको भए हुन्थ्यो भन्ने आशाको रिडिङ बिट्विन द लाइन। त्यो आशा देख्दिनँ मैले। हामी दिन प्रतिदिन बिग्रदो अवस्थामा गइरहेका छौँ। राजनीतिको हिसाबले हेर्दा राजनीति भनेको राज्य सञ्चालन, नागरिकको बृहत्तर हित भनेको राज्य किन चाहिन्छ, राज्य सञ्चालन गर्न सरकार यो प्रणाली किन चाहिन्छ त भन्दा राज्यभित्र बसोबास गर्ने नागरिकहरू मध्ये अधिकांश नागरिकको बृहत्तर हित होस् भन्नको लागि राज्य सरकार यी निकायहरू यो एउटा प्रणाली चाहिने हो। त्यस हिसाबले त्यो उद्देश्यको दृष्टिकोणले हेर्दा नेपाल राष्ट्र भनेको यो राज्य सञ्चालन नागरिकले भोग्नुपर्ने पीडाहरूको हिसाबले हामी दिन प्रतिदिन बिग्रिँदै गएको स्थिति छ। नागरिकको प्रतिष्ठा, नागरिकको दैनिक जीवन, सबै कुरा र राज्य प्रणाली तपाईँको अस्तव्यस्त भ्रष्ट भइरहेको छ। अब यो एउटा अमूर्त कुरा भयो मैले अहिले भनेको कुरा। यसलाई अलिकति मूर्त रूपमा, प्रष्ट रूपमा भन्ने हो भने हामीका राज्य सञ्चालनको जुन प्रणाली हो, जुन हुनुपर्ने हो, त्यो पुरै बिग्रिसक्यो। झन बिग्रियो भनेको आफै बिग्रिया होइन, प्रकृतिले बिगारेको होइन, यी सञ्चालकहरूले बिगारेका। यसलाई तपाईँलाई उदाहरण दिएर भन्दाखेरि राज्य सञ्चालनको लागि चाहिने सरकारमा 3 वटा अङ्ग,
यो आशा गरिन्छ, खास गरेर प्रजातान्त्रिक प्रणालीमा। अङ्ग्रेजीमा डेमोक्रेसी भनिन्छ, हामीले नेपालीमा प्रजातन्त्र, आजकल लोकतन्त्र भन्ने चलन छ। जे नाम दिउँ त्यो रुल अफ ल हो, कानुनको शासन। कानुनको शासन भनेको कानुन सर्वोच्च हुने, त्यसको अधीनमा सबैले अनिवार्य बस्नुपर्ने एउटा पाटो। दोस्रो पाटो सरकारका 3वटा अङ्गहरू जुन हुन्छन्, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। त्यो 3वटाको आफ्नो आफ्नो जिम्मेवारी प्रष्ट हुनुपर्छ प्रजातान्त्रिक प्रणालीमा, र तिनीहरू एकअर्कामा नजुधिकन, भनेको एकअर्काको काम र अधिकार क्षेत्र नबाधिकन स्मुथली काम गर्नुपर्ने वातावरण हुनुपर्छ प्रजातन्त्रमा। हुन्छ, हामी कहाँ ठ्याक्कै यसैमा बाधा उत्पन्न भएको छ। हेर्नुहोस् कस्तो भइसक्यो, संसद त्यो भनेको व्यवस्थापिका प्रजातन्त्रमा महत्त्वपूर्ण एउटा निकाय हो, त्यो ध्वस्त गराइएको छ एउटा खेलौना जस्तो। तपाईँको त्यो हामी केटाकेटी हुँदा, अहिलेको पुस्ताले त बुझ्दैनन्, हामी केटाकेटी हुँदा च्यातिएको मोजामा कपडा झुत्रे झाम्रे कपडा भित्रबाट राखेर खाँदेर फुटबल खेल्छ हो। त्यस्तो फुटबल बनाए, हावा हालेको यो साँच्चैको फुटबल पनि होइन, संसदलाई त्यस्तो बनाइएको छ। अब त्यो कसरी त्यस्तो भएको छ त्यो व्याख्या गरिरहनु आवश्यक छैन, सबले देखिरहेको छ। कार्यपालिका मनपरी गरेर हिँडेको छ, सर्वोच्च अदालतमा मुद्दा पर्छ। हेर्नुहोस् कस्तो विडम्बना, प्रजातान्त्रिक शासन प्रणालीमा मन्त्री परिषदले निर्णय गरेको त्यो भनेको कार्यकारी हुन्छ प्रधानमन्त्री, संसदीय प्रणाली छ भनिन्छ हामी कहाँ। त्यसमा प्रधानमन्त्रीले गरेको हरेक निर्णय सर्वोच्च अदालतमा च्यालेन्ज भइरहेछ, र ती निर्णय मध्ये अधिकांश अदालतले बदर गरिदिएको छ। हेर्नुहोस् हामीले संविधान यस्तो बनाएका छौँ जहाँनिर सेपरेसन अफ पावर लेखिएको छ केही हदसम्म, तर कन्फ्लिक्टिङ छ, यता र उता बाँधिने व्यवस्थाहरू छन् संविधानमा। त्यो संविधानविदले बढी व्याख्या गर्लान्। म यहीँनिर रोकेँ, तपाईँले भनेका कुराहरू चाहिँ कार्यपालिकाले विवेक गुमाउँदाको परिणाम हो कि न्यायपालिकाले भूमिका बढी खोज्दाको परिणाम हो त? अब यो दुईटै हो मैले देखेको। तपाईँले भन्नुभएको जस्तो कार्यपालिकाले विवेक गुमाएको होइन, कर्तव्यच्युत भएको, भ्रष्ट भएको, काम नलाग्ने भएको कार्यपालिका, त्यो भनेको प्रजातन्त्रको नाममा मनपरी गर्ने प्रवृत्तिको परिणाम हो कार्यपालिकाको हिसाबले। न्यायपालिकाको हिसाबले तपाईँले अघि भन्नुभएको जस्तो न्यायपालिकाले बढी भूमिका खोजेको भन्दा त्यो खोजेको हुन सक्छ। एउटा त्यसलाई हामी जुडिसियल एक्टिभिजम भन्छौँ, तर जुडिसियल एक्टिभिजम जुन अङ्ग्रेजीमा मैले शब्द प्रयोग गरेँ, त्यो जुडिसियल एक्टिभिजम भनेको सकारात्मक कुरा हो, हुनुपर्छ प्रजातन्त्रमा। किनभने कार्यपालिका आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गयो भने त्यसलाई नियन्त्रण गर्ने हिसाबले जुडिसियल एक्टिभिजम प्रयोग गरिन्छ प्रजातन्त्रमा। संसदीय प्रणालीमा पनि गरिन्छ बेलायत बाहेक। त्यो बेलायत बाहेक मैले किनभने सबैले बुझ्दैन, छोडिदिनुहोस् आवश्यक छैन। संसदीय प्रणालीमा समेत त्यो व्यवस्था हुन्छ, तर हामी कहाँ के भयो, न्यायपालिकाले गर्ने कामहरू कार्यपालिकालाई मनपरी गर्न दिनबाट रोक्नु पर्यो। एउटा काम त्यो हो। संविधानको रक्षा गर्नु पर्यो, नागरिक अधिकारको रक्षा गर्नु पर्यो। यी कामहरू सकारात्मक हिसाबले गरेको बेला त्यसलाई तपाईँलाई के भन्ने अदालतलाई सम्मान गरिन्छ, तर अहिले अदालत प्रतिको सम्मान मैले चाहिँ खस्किँदै गरेको देखेको छु। यहाँनिर जस्तो व्यवस्थापिकाले पनि भूमिका खेल्न सकेन, व्यवस्थापिका सरकारकै अथवा कार्यपालिकाकै छाया मात्रै बन्या हो त फेरि? ए हो, म अदालतको पहिले सकिहालौँ। अदालत प्रति अविश्वास र घृणा बढ्दै गएको देख्दैछु मैले। त्यो भएको कारण स्वाभाविक लागेको छ मलाई, किनभने न्यायपालिकालाई कार्यपालिकाको खेलौना बनाइयो धेरै वर्ष यता। कसरी भन्दा अखबारमा सार्वजनिक रूपमा औपचारिक रूपमा प्रचार भएर बहस हुने गरेको के छ हामी कहाँ भन्दा, अब न्यायाधीश फलाना रिटायर हुँदैछन्, फलानालाई नियुक्ति गर्ने, फलाना पार्टीबाट फलाना, फलाना पार्टीबाट फलाना।
त्यो त व्यापक बहस हुने गरेछ नि त हामी। हो हो। अनि त्यो ठिक त्यो बेठिक, त्यो चाहिँ पार्टीको बढी भक्त, त्यो पार्टीको बढी कम भक्त, यस्ता प्रचार भएर व्यापक बहस भएर पार्टीको एफिलिएसनको आधारमा न्यायाधीशहरूको नियुक्ति लामो समयदेखि गर्दै आइएको छ। मलाई लाग्छ लगभग 3 दशक भयो, 30 वर्षभन्दा बढी भयो न्यायाधीशहरूको नियुक्ति त्यसरी गरिएको छ। जब न्यायाधीशहरूलाई त्यसरी नियुक्ति गरिन्छ भने के आशा गर्नुहुन्छ होइन? त्यसैले जुडिसियल एक्टिभिजम देखाउने नाममा अदालत नागरिकको दृष्टिकोणमा, नागरिकको नजरमा तपाईँको के सम्मान गुमाउँदै गएको छ, एउटा कुरा। दोस्रो, अदालत भनेको 2-3 हिसाबले महत्त्वपूर्ण निकाय हो प्रजातन्त्रमा। एउटा संविधानको रक्षा गर्न, अर्को राज्यभित्रका कुनै पनि निकाय वा व्यक्तिले मनपरी नगरोस् भनेर रोक लगाउन, र त्योभन्दा पनि महत्त्वपूर्ण नागरिकलाई न्याय दिन। सबैभन्दा ठुलो कुरो हेर्नुहोस्, प्रजातन्त्रमा सबै कुरो नभए पनि चल्छ, तर अदालत चाहिन्छ। अदालत भएन भने नागरिक मर्छ। राज्यले पनि सिध्याइदिन्छ नागरिकलाई, र बलिया नागरिकले कमजोरलाई सिध्याउँछन्। अब अहिले के भइरहेछ हेर्नुहोस्, सत्तामा बस्ने नेताहरूको झगडा बाहेक अदालतले केही हेर्न पाएको छैन। गोलचक्कर त्यही वरिपरि छ। हेर्नुहोस्, सम्पूर्ण नागरिकका मुद्दाहरू सायद थाँती पर्या होला नि त। अब आउँदैन यो कुरा, तपाईँहरूको मिडियाले पनि खोज्दैन। यो राजनीतिक मुद्दा, यिनीहरूको पार्टीको झगडा, सत्ता र कुर्सीको लडाईँले अदालतलाई यति व्यस्त राखिदिया छ कि आम नागरिकको मुद्दा कहाँ पुगेको छ थाहा छैन। भनेको राज्यले नागरिकको रक्षा गर्नुपर्नेमा अदालतलाई त्यो अधिकार दिएकोमा अदालतले तपाईँको जति समय छ सबै यिनकै पछि कुदेको छ। अब तपाईँले अघि भन्नुभएको व्यवस्थापिकाको कुरो गर्दा, संसदीय प्रणालीमा सिद्धान्त त व्यवस्थापिकाको नियन्त्रणमा कार्यपालिका हुन्छ सिद्धान्तमा, तर व्यवहारमा कार्यपालिकाको इशारामा चल्नुपर्छ व्यवस्थापिकाले। कसरी भन्दा, व्यवस्थापिकामा बहुमत प्राप्त व्यक्ति प्रधानमन्त्री हुन्छ, त्यो संसदीय दलको नेता, त्यो संसदीय मान्यता हो। त प्रधानमन्त्री बहुमत हुनासाथ उसले चाहेको बेला संसद विघटन गर्न पाउने अधिकार उसमा हुन्छ संसदीय प्रणाली। नेपालमा मात्रै होइन, संसारका सबै संसदीय प्रणालीमा प्रधानमन्त्रीले चाहेको बेला विघटन गर्न सक्छ। अब हुन्छ के, प्रधानमन्त्रीको इच्छा अनुसार संसदले खुरुखुरु थप्पडी बजाएर उसले प्रधानमन्त्रीले प्रस्तावहरू पारित गर्दै गयो, ठिक छ। जुन बेला पारित गर्दैन वा यसले अब चाहिँ मेरो प्रस्तावमा बाधा पुर्याउँछ है भन्ने प्रधानमन्त्रीले स्मेल गर्न साथ विघटन गरिदिन्छ। यो व्यवस्था संसदीय प्रणालीमा सधैँ हुन्छ, नेपालमा अनौठो होइन। एउटा, र संसदका सदस्यहरू, त्यो प्रधानमन्त्रीका पार्टीका सदस्यहरू प्रधानमन्त्रीसँग जहिले डराएर थर्कमान हुन्छ। किनभने संसद विघटन गरिदियो भने फेरि चुनावमा जानुपर्छ। फेरि चुनावमा जान पार्टीको टिकट चाहिन्छ, र पार्टीको टिकट लिन त्यो प्रधानमन्त्रीको लाई खुसी पार्नुपर्ने हुन्छ। किनभने संसदीय दलको नेता प्रधानमन्त्री भएपछि त्यो पार्टीभित्र पनि प्रभावशाली हुन्छ, अध्यक्ष होस् वा नहोस्। त्यसैले त्यो प्रधानमन्त्री नरिसाओस् भनेर ती सांसदहरू सधैँ व्यवहारिक हिसाबले थर्कमान हुन्छन्। हाम्रो जस्तो भ्रष्ट राजनीतिक प्रणालीमा त अझ बढी, चुनावमा जानु पर्यो भने आफत, पैसा करोडौं खर्च हुन्छ, त्यो उठाउन पाउँछ कि पाउँदैन सांसद भएर। यो व्यवहारिक हिसाब किताब जुन छ नि, पार्टीले चुनाव जित्न कति पैसा दिने, लड्न आफूले कति खर्च गर्नुपर्ने, कहाँबाट ल्याउने, त्यो खर्च भएको उठ्ने कि नउठ्ने, यति वर्षमा यस्तो जुन यो म्याथमेटिक्स छ नि तपाईँको लेनदेनको भ्रष्ट राजनीतिको प्रणाली, यसले गर्दाखेरि सांसदहरू प्रधानमन्त्रीसँग थर्कमान रहन्छन् जहिले। र त्यसैलाई प्रधानमन्त्रीले अंकुश लगाएर सांसदहरूलाई कान समातेर उठबस गराइरह हुन्छ सधैँ। संसदीय प्रणालीको पनि कुरा गरे मैले, चाहे त्यो बेलायतमा होस् चाहे भारतमा होस्, संसदीय प्रणालीमा प्रधानमन्त्री प्रणालीभित्रकै कैफियत भयो त्यो त। हजुर,
अब यहाँनिर तपाईँको म फेरि न्यायालयतिर फर्काएँ, व्यवस्थापिकाको त्यहाँभित्रको अङ्कगणित पनि त्यही दैलोमा गएर ठोकिने, कार्यपालिकाको लेनदेन कैफियत पनि त्यही दैलोमा गएर ठोकिने, दलहरूको भाग्य र भविष्य पनि त्यही दैलोमा गएर ठोकिने, अनि विचार न्यायपालिका कसरी तटस्थ हुन्छ भनेर त भन्न सकिने भयो नि त। हो, न्यायपालिका यस्तो हुन्छ हेर्नुहोस्, यदि हाम्रो राजनीतिक चरित्र राम्रो हुन्थ्यो भने न्यायपालिका तटस्थ हुन सक्थ्यो, हुन सक्छ। र नेपालको न्यायपालिकाको इतिहास हेर्नुभयो भने तटस्थ थियो। उदाहरणको लागि पञ्चायत काललाई, त्यो भनेको 2019 सालदेखि 46 सालसम्म जुन शासन प्रणाली नेपालमा चल्यो, त्यसलाई नेपालको इतिहासमा कालरात्रि भन्ने गरेका छन् यी काङ्ग्रेस कम्युनिस्टले हिजो आज। तर यिनीहरूले एउटा कुरो के बिर्सेका छन् भने त्यतिखेर अदालत निष्पक्ष स्वतन्त्र थियो भन्ने मान्नुपर्छ। यदि अदालत राजा वा पन्तहरूको पक्षमा निर्णय गर्ने हुन्थ्यो भने, अहिलेको जस्तो मनपरी हुन्थ्यो भने अहिलेका धेरै जसो नेता उही बेला मारिन्थे वा उसै जेलमा कुहिएर सिद्धिसके हुन्थे। यिनलाई जोगाएको थियो सबै, तपाईँको राजगद्दी ताकेको भनेर मुद्दा पर्थ्यो यी नेताहरू विरुद्ध। हिजो आजको पुस्ता पढ्दैनन्, देखिरहेको छु म, थाहा पाउँदैनन्। अनेक मुद्दा पर्थ्यो अदालतमा, अदालतले प्रमाण ल्या भन्थ्यो, प्रमाण हुँदैन त्यो छोडिदिन्थ्यो। भनेको अदालतले राजदरबारको प्रभावमा समेत काम गर्दैन थियो त्यो बेला। शक्ति पृथकीकरणको सिद्धान्तमा चल्थ्यो। शक्ति पृथकीकरण नै त थिएन पञ्चायत कालमा, किनभने तपाईको प्रधानमन्त्री थिए सिद्धान्तमा सर्वेसर्वा, व्यवहारमा राजा संविधान भन्दा माथि। त्यस हिसाबले शक्ति पृथकीकरणको सिद्धान्त थियो भन्न मिल्दैन, त्यति प्रष्ट थियो। तर कहीँ न कहीँ अंकुश दरबारको हुन्थ्यो। तर संविधानले प्रष्ट लेखेर दिएको अधिकार सर्वोच्च अदालतले प्रयोग गर्दा कहीँ कतै प्रभाव प्रयोग भयो, दरबारले यसो गर्यो, फलाना नेताले यसो गर्यो भनेर कहिले प्रश्न उठेन। त्यसैले पञ्चायत व्यवस्था विरुद्ध बन्दुक पड्काउनेहरू, राजामाथि बम पड्काउनेहरूलाई समेत अदालतले मुक्त गरिदिन्थ्यो। ख्याल गर्नुहोस्, त्यो बेलाको इतिहास सबैलाई थाहा छ अध्ययन गर्नेलाई। त्यति निष्पक्ष थियो हाम्रो अदालत, त्यति स्वतन्त्र थियो। त्यो संविधानभित्र बसेर पनि राजाको नियन्त्रणमा रहने संविधान, राजाको इच्छा अनुसार संशोधन हुने संविधान, राजा संविधान भन्दा माथि भएको व्यवस्थामा समेत स्वतन्त्र र निष्पक्ष भएर रहेको नेपालको न्यायालय आज यो अवस्थामा पुर्याइयो। त्यसैले स्वतन्त्र र निष्पक्ष न्यायपालिकालाई हामीले रहन दिएनौँ, बिगार्यौँ। किन गरियो त यस्तो? मेरो दृष्टिकोण, अब सबैले विश्वास गर्लान् नगर्लान्, मान्लान् नमान्लान्, म वी शुड एग्री टु डिसएग्री भन्ने गरे। यो के गरिएको हो भने, हेर्नुहोस्, कुनै समाज र राष्ट्रलाई सिद्ध्याउनु छ भने बेसिकली दुईटा काम गर्छ कसैले। नेपाल राष्ट्र र नेपाल समाजलाई ध्वस्त बनाउनको लागि दुईटा काम गरिँदैछ गएको 30-35 वर्षले म देख्दैछु। यो मैले हेरेको दृष्टिकोण, अरूले हेर्दाखेरि अर्कै देख्ला, मलाई थाहा छैन। मैले देखेको दुईटा काम गरिँदैछ। एउटा नेपालको संस्कृतिमाथि आक्रमण गरिँदैछ, हाम्रो इतिहासमाथि आक्रमण गरिँदैछ, ध्वस्त बनाइदैछ। यो प्रश्नमा चाहिँ म जोडिन खोजिराखेकै थिएँ, तपाईले विषयतिर जाँदैछ एउटा। दोस्रो, नेपाल राष्ट्रभित्र भएका सम्पूर्ण संस्थाहरूलाई ध्वस्त बनाइदिएछ। हेर्नुहोस्, राष्ट्र चल्ने संस्थाले हो। संस्था भनेको फेरि तपाईको राष्ट्रपति संस्था, प्रधानमन्त्री संस्था, व्यवस्थापिका र अदालत मात्र होइन। सबै संरचना भनेको तपाईको गाउँमा, मेरो टोलमा भएको एउटा गुठी, परम्परागत रूपमा चलेको गुठी छ नि, त्यो पनि संस्था हो हैन? एउटा एनजिओ पनि संस्था हो, गैर सरकारी संस्था। हाम्रो यो पश्चिमाले सिकाएको एनजिओ को मैले कुरा गरे होइन। हामीका पहिले पनि हाम्रो समाजमा एक प्रकारको संगठनहरू हुन्थे, संस्थाहरू हुन्थे, हरेक कुराको थियो। ती सबै ध्वस्त पारियो। सरकारी निकायहरू, तपाईको सुरक्षा निकायदेखि इभन सेनाभित्र समेत पार्टीको घुसपैठ गराइएको छ। प्रशासनलाई पुरै पार्टी कार्यकर्ता बनाइएको छ, प्रहरीलाई त्यसै गरिएको छ।
तपाईँको व्यवस्थापिकाको विश्वसनीयता ध्वस्त पारिएको छ। कार्यपालिकाको त यही गरिँदैछ। हेर्नुहोस्, प्रत्येक प्रधानमन्त्रीको निर्णयलाई लगेर अदालतमा जोताइन्छ र अदालतले बदर गरिदिन्छ। राष्ट्रपतिको त्यस्तै छ। राष्ट्रपतिको संस्था त्यसै गरी ध्वस्त बनाइएको छ। विश्वसनीयता छैन। अदालतप्रतिको विश्वसनीयता घट्दै गएको छ। अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको प्रतिष्ठा ध्वस्त बनाइएको छ। ख्याल गर्नु, म एउटा उदाहरण दिन्छु। धेरै मान्छेले नोटिस गरिरहेको देखेको छैन मैले। कोभिड-19 को खोप माग्नलाई नेपालको राष्ट्रपतिले, त्यो भनेको मेरो पनि राष्ट्रपति संस्था हो, त्यो म नेपाली नागरिकको राष्ट्रपतिले औपचारिक रूपमा विदेशी मित्र राष्ट्रहरूको सरकार राष्ट्र प्रमुखहरूलाई चिठी लेख्नु भएको छ केही हप्ता अगाडि, हामीलाई खोप दिने व्यवस्था गराइदिनुहोस् भनेर। बेलायतको महारानीलाई पनि हाम्रो राष्ट्रपतिले चिठी पठाउनु भएको छ र यसरी चिठी पठाइएको छ है भनेर नेपालमा औपचारिक रूपमा सार्वजनिक रूपमा आएको छ समाचार। तर म दैनिक रूपमा प्रत्येक मिडियालाई हेरिरहेको छु, ती पठाइएको चिठीहरूको जवाफ आयो कि आएन भनेर आजसम्म आएको छैन। चीन बाहेक। हजुर, चीन बाहेक। चीनबाट खोप आयो? होइन, चीनबाट त खोप दिइसक्यो। कूटनीतिमा हुनु के पर्छ भने एउटा देशको राष्ट्र प्रमुखले अर्को देशको मित्र राष्ट्रको राष्ट्र प्रमुखलाई चिठी पठाएको छ भने दुईटा तरिकाले पठाइन्छ। एउटा गोप्य पठाइन्छ, त्यसको जवाफ पनि गोप्यमा आउँछ वा आउँदैन, त्यो कसैलाई थाहा हुन्न। त्यो महत्त्वपूर्ण प्रतिष्ठा बाहिर आउने कुरा होइन। तर औपचारिक कूटनीतिमा मेरो राष्ट्र प्रमुखले मेरो मित्र राष्ट्रको राष्ट्र प्रमुखलाई यसरी चिठी पठाउनु भयो भनेर यहाँ सार्वजनिक गरिसकेपछि त्यो राष्ट्र प्रमुखले चिठीको जवाफ दिनुभयो भनेर पनि आउनुपर्छ। के जवाफ दिनुभयो आजसम्म कुनै पनि मित्र राष्ट्रले? हैन, चीनले त तपाईको चिठीको जवाफ लिनुहोस् भनेर पठाएन, उसले त खोपै पठाइ पनि दिइहाल्यो। बाँकी कुनै पनि मित्र, एउटा पनि मित्र राष्ट्रको जवाफ आएन भने मेरो देशको प्रतिष्ठा गयो भन्ने बुझ्छु म। र मैले देखा छैन कसैको। हेर्नुहोस्, यस्तो बनाइयो यो देशलाई, यस्तो राष्ट्र प्रमुखको संस्था निर्माण गरिएको छ, यसरी चलाइएको छ कि त्यो राष्ट्र प्रमुखले आफ्नो मित्र राष्ट्रलाई, राजालाई वा रानीलाई वा राष्ट्रपतिलाई चिठी पठाउँदा त्यो चिठीको जवाफ पनि दिँदैन। कूटनीतिमा त त्यो चिठी तपाईले पठाउनु भएको यस्तो चिठी प्राप्त भयो भनेर एक्नोलेज गर्नुपर्छ। त्यो पनि नगर्दा अपमान हुन्छ। आज त के पनि गरिएको छैन। भनेको मैले एउटा उदाहरण दिएको, हाम्रो राष्ट्रको सम्पूर्ण राष्ट्रिय संस्थाहरूलाई बेकम्मा बनाइएको। अन्त्यमा लगभग समय सकिएको छ। हामीले प्रत्यक्ष रूपमा देखाइएको 29-30 अर्ब रुपियाँ, त्यसभन्दा बाहेक नदेखिने स्वार्थका झ्यालबाट आएका अरबौं रुपियाँले खर्च गरेर 8 वर्ष लगाएर बनाएको यो संविधान त्यसो हो भने के फेल भयो? एक लाइनमा भन्दा फेल भयो नभनौ, यो अस्ति नैदेखि फेल छ। बलजफ्ती चलाइएको छ। किन चलाइएको छ भने नि यसको विकल्प तत्काल बजारमा उपलब्ध छैन। मैले अलिकति फरक शब्द बोले, बजारमा भनेर। हेर्नुहोस्, नेपालको शासन प्रणाली एउटा उठाएर फाल्दिने, अर्को ल्याएर राख्ने र त्यो जसलाई ल्याएर गद्दीमा राखिन्छ त्यो अघिदेखि सडकमा तयार गरिएको हुन्छ। 7 सालमा त्यही गरिएको थियो। म क्विकली आधा मिनटमा भनिदिन्छु। तपाईको राणा र दरबार र दलहरूलाई मिलाएर राणा विरुद्ध फालियो। यिनीहरू पहिले तयार गरिया थियो भारतमा बसेर। तपाईको 46 सालमा त्यही गरियो। कांग्रेस र कम्युनिस्टलाई एक ठाउँमा मिलाइयो, दरबारलाई कमजोर बनाइयो। 62-63 मा त्यही गरियो। ब्यालेट र बुलेटलाई एक ठाउँमा राखियो, राजालाई कमजोर बनाइयो। अब यिनीहरूलाई फालेर यो धर्मनिरपेक्ष संघीय लोकतान्त्रिक गणतन्त्र भन्ने गरेका छन्। यसको विकल्प तत्काल सडकमा उपलब्ध छैन, वा दिल्लीमा तयार भएको छैन, वा यहाँ रोल्पामा तयार भएको छैन, वा वासिङटनमा तयार भएको छैन। यसलाई फालेर तुरुन्त कसलाई लगेर त्यो गद्दीमा राख्ने, त्यो तयारी नभएकोले मात्रै यसलाई घिसारी चलाइदिन्छ। त्यसैले अहिले फेल भएको होइन, यो हिजो अस्ति नैदेखि फेल छ। र मैले स्मेल गर्दैछु यसको विकल्पको तयारी बिस्तारो हुँदैछ पर्दा पछाडि, र त्यो तयारी अलि एउटा चरणमा पुगेपछि यसलाई उठाएर फालिदिन्छ, त्यातेर मिल्कैछ, अर्को मुख्यचा ल्याएर राखिन्छ। हुन्छ। समय र सम्वादको लागि धन्यवाद। धन्यवाद। राजनीति शास्त्री सह प्राध्यापक दीपक गजुरेल समग्रतामा
छरपष्ट विषयका बीचमा पनि हामीले संविधानवाद, शक्ति पृथकीकरणको मूल्य र मान्यता, कानुनी शासन अथवा राजनीतिक इमान जमानका कुरा, राष्ट्रपति र सरकार बीचको सम्बन्ध, वैदेशिक चासो र भूमिका लगायतका विषयमा जोडिएर संवाद गऱ्यौँ। समग्रतामा हामी अत्यन्तै कठिन मोडमा छौँ। राष्ट्रिय राजनीति गिजोलिएको छ, राजनीतिक पार्टीहरू असफल भएका छन्, प्रणाली असफल भएको छ, संविधान असफल भएको छ, मुलुकको परराष्ट्र नीति असफल भएको छ, राज्यका सबै स्थायी निकायहरूमाथि राजनीतिक दाउपेचको शिकार बन्दै गर्दा जनताको विश्वास गुमिराखेको छ। हुँदा न्यायालयमाथिको विश्वास समेत गुमिराखेको छ। सबै राजनीतिक प्रश्नमा न्यायालय अल्मलिँदा नागरिकसँग जोडिएको प्रश्न ओझेलमा परिराखेको सन्दर्भमा हामी कता गइराखेका छौँ, मुलुक कता गइराखेको छ? यही प्रश्नमा जोडिएका थियौँ। समय र संवादको लागि दीपक गजुरेललाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र सुरेन भण्डारीका साथमा कृष्ण तिमल सिन्हा सिधा कुराबाट बिदा हुन्छु। नमस्ते। सीधा कुरा।